Guys, welcome back to my channel Tech Center. I'm here with the end review. Today's video, I'm going to gaming laptop ko overheating issue lai total stop bada undervolting garera dekhaune gareko chu. Today, I'm going to SR Helios Predator cha. Today, tesko CPU temperature tapaiko gaming ko garda kheri tapaiko 90 degree pugcha. Today, tesko solution ko lagi maile yo video banaeko chu. Undervolting garera maile yo Hello guys, welcome back to my channel Tech Bazaar. Today I am going to show you a video. Today I am going to show you a gaming laptop overheating problem. So, how the CPU offset voltage can be solved. So, here I am going to show you an SR Predator. So, this is my program. कुनै राम्रो प्रोग्राम चलायो भने अलिकति हेभी प्रोग्राम चलायो भने यसको तपाईको सीपीयू टेम्परेचर एकदमै हाई हुन्छ जस्तै लाइक 89 छ अहिले र यो बढेर 90-92 पुग्ने गर्छ र यसको सोलुसनको लागि तपाईले टोटल स्टप डाउनलोड गर्नुस् क्रोममा जानुस् तपाईले टोटल स्टप भनेर टाइप गर्नुस् र टाइप गरिसकेपछि यो साइट खुल्छ र यो सफ्टवेयर तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ टोटल स्टप भन्ने र डाउनलोड क्लिक गर्दिनुस् यो डाउनलोड भइसक्यो तपाईले जान सक्नुहुन्छ डाउनलोड फोल्डरमा डाउनलोड फोल्डरमा हाल्नु र यो तब यसलाई एक्सट्र्याक्ट गर्नुस् र एक्सट्र्याक्ट गरिसकेपछि सिम्पली तपाईले यसलाई रन एज एडमिनिस्ट्रेटर गरेर रन गर्नुपर्ने हुन्छ एडमिनिस्ट्रेटर क्लिक गर्दिनुस् र यो खुल्छ तपाईको यो विन्डोज खुलिसकेपछि यो तपाईको यहाँनिर FLVR भन्ने हुन्छ त्यहाँ क्लिक गर्दिनु होला ओपन भएपछि तपाईको यहाँनिर यो लक छ भने चाहिँ तपाईले अनलक गर्नुपर्ने हुन्छ र तपाईलाई हेर्दाखेरि अलिकति कन्फ्युजन लाग्न सक्छ हामीले अरु के चेन्ज गर्नु पर्दैन यसमा हामीले सिर्फ हामीले यो देखेको अफसेट भोल्टेज चाहिँ हामीले स्लाइड गरेर -140 सम्म 140.6 सम्म लानु पर्ने हुन्छ 140.6 सम्म लानुस् र त्यसैगरी सीपीयू ग्यास पनि अफसेट भोल्टेजमा -140.6 सम्म लानुस् र मेन मेन भोल्टेजमा हामीले के पनि छोड्नु हुँदैन मेन भोल्टेज चाहिँ हामीले जति कसरी छोड्दियो र त्यसैगरी हामीले इन्टेल जीपीमा पनि चेन्ज गर्नुपर्ने हुन्छ इन्टेल जीपीमा क्लिक गर्नुस् र यो अनलक गर्नुपर्ने हुन्छ यो अनलक गर्नुस् ल भने यसलाई पनि अफसेट भोल्टेजमा अनि हामीले चाहिँ यसलाई 110.4 सम्म मात्र लागौ र 110 सम्म गएपछि हामीले अप्लाई गर्दिनु पर्ने हुन्छ अप्लाई र ओके गर्दिनुस् र बाहिर आएर टर्न अफ गर्नु फेरि अन गर्नु र सेभ गर्दिनु होला र हामी फेरि जान सक्छौँ हेर्न सक्छौँ यहाँ हामीले यो अरू हामीले के पनि चेन्ज गरेको छैन जस्तो हामीले अफसेट भोल्टेज चाहिँ -140 र इन्टेल जिपियु चाहिँ 110 लग्यौँ र यसरी हामीले मेन सिपियु र सिपियु क्यास अनि तपाईँको इन्टेल जिपियुको टेम्परेचर चाहिँ हामीले अन्डरभोल्ट गरिसकेपछि चाहिँ यसको रिजल्टको लागि चाहिँ हामीले अर्को एउटा चेन्जेस पनि गर्नुपर्ने हुन्छ हामीले प्रोसेसर पावर म्यानेजमेन्ट हामीले अलिकति घटाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ हामी जान सक्छौँ ब्याट्रीको साइडमा जान्छ राइट क्लिक गर्नुहोस् र पावर अपमा क्लिक गर्नुहोस् र तपाईँको यहाँनिर चेन्ज प्लान सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस् र चेन्ज एडभान्स पावर सेटिङमा क्लिक गर्नुहोस् र हामीले यहाँनिर अलिकति स्लाइड गर्ने र प्रोसेसर पावर म्यानेजमेन्टमा प्लसमा साइनमा क्लिक गर्नुहोस् र त्यहाँनिर म्याक्सिमम् प्रोसेसर स्टेट भन्ने अप्सन हुन्छ त्यसलाई चाहिँ अन ब्याट्री पनि तपाईँले 99 राखिदिनुहोस् एप्लाई गरिदिनुहोस् र प्लगइनमा पनि तपाईँले 99 बनाएर एप्लाई ओके गरिदिनुहोस् र मैले यो सेटिङहरू छ अहिले हिलियस 300 एसएल प्रेड र हिलियस 300मा गरेको छु र तपाईँले कुनै पनि ल्यापटप गेमिङ ल्यापटपहरूमा तपाईँले गर्न सक्नुहुन्छ इफ यु ट्राइड एनी एभ्रिथिङ होइन तपाईँले एभ्रिथिङ ट्राई गर्नुभयो सर्भिसिङ टेस्टिङहरू सबै गर्नु भइसक्यो तर तपाईँको प्रोसेसरको टेम्परेचर चाहिँ 80 अबभ अथवा 90 प्लस जान्छ भने तपाईँले यही प्रोसेसर चाहिँ सेम गर्न सक्नुहुन्छ र तपाईँले यहाँ हेर्न सक्छ तपाईँले सुरुमा मैले गर्दाखेरि 89-92 पुगिरहेको थियो र मैले सेटिङ गरिसकेपछि तपाईँको 53-57 यस्तोमा आइरहेछ तपाईँ चेक गर्न सक्नुहुन्छ र बिफोर द्याट मैले कुनै पनि प्रोग्रामहरू रन गर्दा अथवा कुनै पनि वर्डको फाइल खोल्दा अथवा फोटोसप चलाउँदा अथवा प्रिमियरको कुनै पनि फाइलहरू रन गर्दाखेरि यो चाहिँ तपाईँको 90 नजिक पुग्न जान्थ्यो र अहिले तपाईँको मैले जुन प्रोग्राम चलाए पनि अथवा फोटोसप प्रिमियर जुन हेभी प्रोग्राम चलाए पनि यो तपाईँको 50-50 अराउन्डमा छ 57 भयो अहिले र मैले वर्डमा टाइप गर्दाखेरि पनि तपाईँको
प्रिमियर चलाए पनि तपाईको यो प्रिडिक्टर सेन्सले तपाईको 89-92 तपाईको टेम्परेचर देखाउँथ्यो र ल्यापटप एकदमै धेरै हिटिङ हुन्थ्यो र तपाईले रिजल्ट हेर्न सक्नुहुन्छ हामीले यहाँ नेर सेन्समा गएर हेरौं र प्रिमियर पनि चलाएर हेरौं यसको टेम्परेचर 57 भन्दा माथि गएको छैन र बिफोर द्याट मैले एनी प्रोग्राम मैले रन गर्दाखेरि पनि यो तपाईँको 89-90-92 त्यस्तो हुने गर्थ्यो र तपाईँले डिफ्रेन्स तपाईँले देख्नु भइसकेको छ र तपाईँले मैले भनेको जस्तो स्टेपले गर्नुभयो भने डेफिनेटली यो इस्यु सल्भ हुन्छ र तपाईँहरूले आफ्नो गेमिङ ल्यापटपको होल सर्भिसिङ र पेस्टिङहरू सबै गरेर पनि सल्भ भएको छैन भने यो स्टेपले तपाईँको डेफिनेटली सल्भ हुन्छ ट्राई गर्नुहोला That's it for today guys. Saathihalai yo video kasto lagyo comment box ma lekhnu hola ra if you find this video helpful please press the like button and if you guys are new to my channel please do subscribe ra bell icon press garna bhulnu hola taki maile arko patak video halda gari tapai le yo video pani herna sakhnuhuncha ra video tapai le timely herna sakhnuhuncha so that's it for today guys until then take care bye cheers